Hello everyone, welcome to our channel, and today we will be going to talk about a topic of pharmacology, that is plasma protein binding. So this topic will be helpful for the students of medical, I mean MBBS or BDS, or it will also helpful for the paramedical students, especially of the pharmacy and other paramedical profession also. So basically in this video we will be talking on the what is plasma protein binding. So before going to the plasma protein binding, let's talk about what is plasma proteins. So now let me start in Nepali. So plasma protein binding बुझ्नु भन्दा पहिला हामीले के बुझ्नु पर्यो त गाइज कि प्लाज्मा प्रोटिन भनेको के हो हेर्नुस्. सबभन्दा पहिला हामी एउटा बुझ्नु ब्लड भेसलमा तपाईले के फ्लो गर्छ भनेपछि ब्लड फ्लो गर्छ है. यसमा त केही दुई मत छैन. ब्लड भेसलमा ब्लड फ्लो गर्छ. अब जुन ब्लड फ्लो गर्छ, ब्लडमा जहिले पनि दुईटा कम्पोनेन्ट हुन्छ, एउटा प्लाज्मा हुन्छ र एउटा सेल्स हुन्छ. अलमोस्ट 55% अफ द ब्लड कम्पोनेन्ट इज प्लाज्मा. ब्लडको 55% कन्टेन्ट भनेको के हुन्छ त प्लाज्मा हुन्छ भने 45% भनेको के हुन्छ सेल्सहरु हुन्छ. अब हेर्नुस्, तपाईलाई सेल भनेको के सेल हुन्छ त आरबीसी हुन्छ, डब्ल्यूबीसी हुन्छ र अर्को प्लेटलेट हुन्छ. सो यो तीन किसिमको सेलहरु तपाईले केमा पाइन्छ त ब्लडमा पाइन्छ भने अर्को एउटा कम्पोनेन्ट हुन्छ प्लाज्मा, र प्लाज्मामा तपाईले के हुन्छ त प्लाज्माको अलमोस्ट धेरै पर्सेन्ट कुरा चाहिँ पानी हुन्छ, यानी कि वाटर हुन्छ, र त्यसपछिको इम्पोर्टेन्ट कुरा भनेको प्रोटिन्स हुन्छ. यानी कि प्लाज्मामा के पाइन्छ केही किसिमको प्रोटिन्सहरु पाइन्छ. अर्को प्लाज्मामा के पाइन्छ आयन्सहरु पाइन्छ, जस्तो सोडियम पाइन्छ, क्लोराइड पाइन्छ, क्याल्सियम पाइन्छ, म्याग्नेसियम पाइन्छ, हैन फोस्फेटहरु पाइन्छ, त्यसैगरी ग्लुकोजहरु पाइन सक्छ, अमिनो एसिड्सहरु पाइन सक्छ. सो बेसिकली प्लाज्मामा यो धेरै कुराहरु पाइन सक्छ. तर आजको हाम्रो कन्सर्न जुन छ यो प्लाज्मा प्रोटिनसँग छ हाम्रो कन्सर्न. यानी कि प्लाज्मा जुन ब्लडमा जुन प्लाज्मा छ त्यो प्लाज्मामा के पाइन्छ त प्रोटिन पाइन्छ. अब त्यो प्रोटिन कति किसिमको हुन्छ बेसिकली? सो हुन त धेरै किसिमको हुन्छ, तर हाम्रो लेभलमा चाहिने भनेको स्पेशली दुई किसिमको प्रोटिन हो. एउटा भनेको अल्बुमिन र अर्को भनेको ग्लोबुलिन. के त ग्लोबुलिन है. एउटा भनेको अल्बुमिन र अर्को भनेको ग्लोबुलिन्स. हेर्नुस्, ग्लोबुलिनहरु भनेको के हुन्छ? ग्लोबुलिनहरु भनेको हुन्छ तपाईलाई एन्टिबडीजहरु प्रायले बनाउँछ. के बनाउँछ त्यसले? एन्टिबडीजहरु बनाउँछ है. अब एन्टिबडीज भनेको के हुन्छ? यसलाई हामीले त्यही भएर एन्टिबडीजलाई हामीले अर्को नाम के भन्छौं त इम्युनोग्लोबिन भन्छौं. के भन्छौं? इम्युनोग्लोबिन. यस्तो ग्लोबिन जसले चाहिँ इम्युनिटी दिन्छ नि त्यस्तो ग्लोबिनलाई हामीले के भन्छौं त इम्युनोग्लोबिन्स भन्छौं है. तर एल्बुमिन जुन प्रोटिन छ यसको चाहिँ छुट्टै काम छ, यो एन्टिबडीज हुँदैन र यसको छुट्टै काम छ. सो स्पेशली आजको जुन हाम्रो म्याटर अफ कन्सर्न छ दैट इज अबाउट एल्बुमिन. सो लेट्स टक अबाउट व्हाट इज द प्लाज्मा प्रोटिन बाइन्डिङ है. सो तपाईले बेसिकली अल्बुमिनको यति त बुझ्नुभयो ग्लोबुलिन भनेको के हो र अल्बुमिन भनेको एक किसिमको प्लाज्मामा पाइने प्रोटिन्स हो. ठीक छ. नाउ वी विल स्टार्ट अ भेरी बेसिक कन्सेप्ट दैट हामीले केही पनि ड्रग खायो भने के हुन्छ त एउटा कन्सेप्ट बनाऊँ न त आज. ल एकदम सजिलो गरी बुझौँ. मानौ कि मेरो यो लेट्स सपोज कि मेरो यो मुख छ हैन. अब मैले के गरे कुनै पनि ड्रग मैले यसरी ट्याब्लेट खाए. मैले के गरे एउटा ट्याब्लेट के गरे मैले एउटा ट्याब्लेट मैले मानौ खाइदिए. अब खाएपछि ट्याब्लेट त्यो मेरो स्टोमकमा गयो हैन. अब स्टोमकमा मेरो ट्याब्लेट गइसकेपछि अब यो ट्याब्लेट के हुन्छ त तपाईलाई यहाँ स्टोमकमा गइसकेपछि ट्याब्लेट टुट्न स्टार्ट हुन्छ, यानी कि यो ब्रेकडाउन हुन स्टार्ट हुन्छ. एकचोटी जुन ट्याब्लेट टुट्न वा ब्रेकडाउन हुन स्टार्ट भयो त्यो ट्याब्लेट अब ब्रेकडाउन हुन स्टार्ट भयो भने के हुन्छ पाउडर फर्ममा तपाईले के हुन्छ स्टोमकको इन्टेस्टाइनहरुको ग्यास्ट्रिक जुसहरुमा मिक्स हुन्छ. मिक्स भएपछि त्यसलाई के हुन्छ त्यसको एब्जर्प्सन हुन्छ. के हुन्छ त्यसको एब्जर्प्सन हुन्छ. यानी एब्जर्ब भएर वरिपरिका ब्लड भेसल्सहरुमा के गर्छ त त्यो ड्रग जान्छ. वरिपरिका ब्लड भेसल्सहरुमा के गर्छ ड्रग जान्छ. अब वरिपरिका ब्लड भेसल्समा ड्रग गइसकेपछि के हुन्छ त त्यो ड्रग जुन गयो ब्लड भेसलमा त्यो ड्रग बेचारा कहाँ बस्ने त? त्यसलाई पनि बस्नको लागि ठाउँ चाहियो नि त. त्यो ड्रग जुन तपाईले एब्जर्ब भएर ब्लड भेसलमा गयो भने त्यो ड्रग बस्नलाई एउटा ठाउँ चाहियो. अब त्यो ड्रग कहाँ बस्ने त हैन. सो त्यो ड्रगले के गर्छ एउटा घर खोज्छ हैन. यो ड्रगहरु जुन ट्याब्लेट भयो अब ट्याब्लेट टुटिसकेपछि त डिस्पर्स हुँदाखेरि त डिफरेन्ट सानो मोलिक्युल्सहरुमा पनि टुटिसक्यो होला. अब त्यो डिफरेन्ट मोलिक्युलहरु मानौ कि एउटा ड्रगबाट 1000 वा 1 लाखवटा मोलिक्युल निस्क्यो भने त्यो 1 लाख मोलिक्युल ब्लड भेसलमा यतिकै बग्नलाई गाह्रो हुन सक्छ. त्यही भएर उले केही न केही उले एउटा घर खोजिरा हुन्छ कि म कहीँ बस्दिम भनेर है. सो उले के गर्छ ब्लड भेसल्समा प्लाज्मा प्रोटिनलाई आफ्नो घर मान्छ. कसलाई मान्छ? घर आफ्नो प्लाज्मा प्रोटिनलाई आफ्नो घर मान्छ. अब जुन त्यो ड्रगहरु जुन एब्जर्ब भएर ब्लड भेसलतिर गए त्यो ड्रगहरुले के गर्छ आफ्नो घर कसलाई मान्छ? आफ्नो हाउस कसलाई मान्छ? प्लाज्मा प्रोटिनलाई मान्छ. त्यो पनि कुन प्लाज्मा प्रोटिनलाई? स्पेशली एल्बुमिनलाई आफ्नो के मान्छ त आफ्नो घर मान्छ. हेर्नुस्, अब तपाई सोच्नुस् कि ड्रग एब्जर्ब भयो र एब्जर्ब भएर जुन ब्लड भेसलमा गयो त्यसपछि त्यो कहाँ गएर बस्छ त एल्बुमिनमा गएर बस्छ. कहाँ गएर बस्छ रे? एल्बुमिनमा गएर बस्छ. अब हेर्नुस्, सजिलो कन्सेप्ट बुझौँ हामी है.
मानौ कि ड्रग अब गइसक्यो प्लाज्मा ब्लड भेसल्समा र हेर्नुस् मानौ कि यो प्लाज्मा प्रोटिन छ मानौ यिनीहरू के छन् त प्लाज्मा प्रोटिन छन् यिनीहरू प्लाज्मा प्रोटिन छन् र मानौ कि मैले यसरी पिक्चर देखाएर छु डी बाट ड्रग र डी बाट ड्रग अब यसरी प्लाज्मा प्रोटिनको माथि माथि ड्रग बसिसकेछ है सो यो जुन अवस्था भयो नि जहाँ चाहिँ प्लाज्मा प्रोटिन्सहरु माथि यो प्लाज्मा प्रोटिन स्पेशली कुन प्रोटिन हो त एल्बुमिन हो सो यो एल्बुमिन माथि जुन ड्रग आएर यसरी बाइन्ड गर्यो यो कुरालाई हामीले के भन्छौं त प्लाज्मा प्रोटिन बाइन्डिङ भन्छौं गाइस बाइन्डिङ भनेको टाँसिने सो ड्रगहरु प्लाज्मा अब यसलाई डिफाइन कसरी गर्ने सो इट इज सिम्पली डिफाइन एज हैन बाइन्डिङ अफ ड्रग टु प्लाज्मा प्रोटिन्स स्पेशली एल्बुमिन सँग जुन ड्रगहरुले गएर बाइन्ड गर्छ यही कुरालाई हामीले के भन्छौं त प्लाज्मा प्रोटिन बाइन्डिङ भन्छौं अब हेर्नुस् मानौ लेट सपोज कि ड्रग 1 लाख वटा मोलिक्युल हाम्रो बडी भित्र आयो 1 लाख मोलिक्युल आयो अब हरेक मोलिक्युललाई एउटा प्रोटिन चाहिन्छ बाइन्ड गर्न हरेक मोलिक्युललाई एउटा प्रोटिन चाहिन्छ बाइन्ड गर्न तर हुन सक्छ तपाईको बडीमा एल्बुमिनको संख्या 50000 मात्रै छ कतिवटा मात्रै छ 50000 मात्रै छ अब मोलिक्युल आयो 1000 हैन मानौ कि कुनै देशबाट शरणार्थी आए 1000 तर मसँग घर 50000 मानौ 1 लाख शरणार्थी आए तर मसँग घर चाहिँ 50000 जनाको मात्रै छ घर भने 50000 जना त फेरि यतिकै बस्नु पर्छ नि त उनीहरु घरमा बस्नै सक्दैनन् यानी 1000 मोलिक्युल आयो भने मानौ कि हाम्रो एल्बुमिनको जुन संख्या छ त्यो त लिमिटेड हुन्छ जहिले पनि त्यही भएर के हुन्छ जहिले पनि कुनै पनि ड्रग आउँदाखेरि एक्चुअली पुरै ड्रग एल्बुमिनमा गएर बस्न सक्दैन के किन एल्बुमिनहरु जहिले पनि लिमिटेड क्वान्टिटीमा हुन्छ सो त्यही भएर हामीले कुनै पनि ड्रग खाँदाखेरि केही मात्रामा ड्रगहरु एल्बुमिनसँग बाइन्ड गरेर बस्छन् र केही मात्रामा यतिकै बसिरा हुन्छन् यानी कि यतिकै फ्रीली फर्ममा बसिरा हुन्छन् है ड्रग किनभने यिनीहरुसँग बेचाराले करी घरै पाएन त्यो घर पाएन भने यतिकै फ्री फर्ममा बस्छ सो बेसिकली हामीले कुनै पनि ड्रग यदि हामीले लिन्छौं भने त्यो ड्रग हाम्रो ब्लड भेसलमा गएपछि त्यो ड्रगको दुईटा फेट्स हुन्छ सो हामीले ड्रग यदि मानौ इन्टेक गरियो हैन इन्टेक गरिसकेपछि यो ड्रग यदि ब्लडमा गइसक्यो भने हैन यो ड्रग ब्लडमा गइसकेपछि यो ड्रगको दुईटा भाग्य हुन्छ कि त यो प्लाज्मा प्रोटिनसँग बाइन्ड गरेर बस्छ प्लाज्मा प्रोटिनसँग वा त कि त यतिकै उले घर पाएन प्लाज्मा प्रोटिन पाएन अब तु के गर्छ फ्रीली बस्छ हैन फ्रीली के गर्छ बस्छ सो त्यसलाई हामीले फ्रीली बस्ने जुन जति मात्रामा अमाउन्ट भयो नि त्यसलाई हामीले फ्री फर्म भन्छौं के भन्छौं फ्री फर्म अफ ड्रग यानी कि ड्रग को फ्री फर्म छ उ कोहीसँग पनि बाइन्ड गरेर बसे छैन तर केही मात्रामा त ड्रगहरु त केही कति मोलिक्युल्सहरुले त प्लाज्मा प्रोटिनसँग पक्कै पनि बाइन्ड गर्यो होला त्यसलाई हामीले के भन्छौं बाउन्ड फर्म अफ ड्रग भन्छौं के भन्छौं बाउन्ड फर्म अफ ड्रग सो हामीले कुनै पनि ड्रग खाँदाखेरि त्यो ड्रगको केही मात्रा प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्छ र केही मात्रा फ्रीली बस्छ जसलाई हामीले फ्री फर्म भन्छौं र प्लाज्मा प्रोटिनसँग जुन मात्रा बाइन्ड गर्यो त्यसलाई हामीले बाउन्ड फर्म अफ ड्रग भन्छौं सो यो दुईटा कन्सेप्ट चाहिँ बुझ्न एकदम इम्पोर्टेन्ट थियो अब यति बुझिसकेपछि हेर्नुस् अब तपाईलाई बुझ्न यति धेरै गाह्रो हुँदैन हैन अब हेर्नुस् के छ त तपाईले यसको अब हामीले मानौ कि प्लाज्मा प्रोटिन बाइन्डिङसँग बसेर के फाइदा हुन्छ के बेफाइदा हुन्छ हामीले यो कुरा बुझ्नु पर्यो सो सबभन्दा पहिला चाहिँ अब हेर्नुस् के हुन्छ त हाम्रो यसको बेनिफिट के छ किन बाइन्ड गर्दाखेरि हैन बेनिफिट के छ त कि बाइन्ड गर्दाखेरि के फाइदा भयो त हैन यसको एडभान्टेज के छ त वा यसको सिग्निफिकेन्स के छ त पनि हामीले प्लाज्मा प्रोटिन बाइन्डिङको के एडभान्टेज वा के बेनिफिट वा के सिग्निफिकेन्स हुन सक्छ भनेर हामीले बुझ्नु पर्दाखेरि कुनै पनि ड्रग हामीले खायो भने मैले भर्खरै भने केही पार्ट बाउन्ड भइहाल्छ र केही पार्ट फ्री हुन्छ र जहिले पनि हाम्रो सेलहरुमा यदि कुनै सेलहरु छ भने सेल्सहरुमा कुन पार्ट जान्छ जहिले पनि त फ्री पार्ट जान्छ सेलहरुमा के कुन पार्ट जान्छ त फ्री पार्ट जान्छ यानी कसरी बुझौं कि मानौ कि यो लेट सपोज 1 लाख शरणार्थी तपाईको घर भित्र आथे तर तपाईसँग हैन मानौ कि 1 लाख शरणार्थी तपाईको देशमा आए तर तपाईसँग ठाउँ थियो 50000 लाई तपाईले घर पनि बस्न दिनु भयो के भनेपछि 50000 जुन शरणार्थी थिए त्यो त अहिले यतिकै फ्रीली यतिकै बसिराछन् अब कतै मानौ कि लुटपाट भयो कतै केही भयो भने त्यो लुटपाट गर्ने पक्कै पनि को होला नि त यो रिमेनिङ 50000 होला किनभने यो 50000 लाई त घर पाइसकेछ नि त सो यसले पक्कै पनि त्यो क्रिमिनल एक्टिभिटिज केही गर्दैन
तर यो जुन 50,000 छ यसले त यतिकै बसिरहेको थियो, योसँग न घर थियो न केही थियो भने यिनीहरू क्राइममा इन्भल्भ भइरहेको हुन्थे है। त्यसै गरी जहिले पनि जुन युजमा आउँछ नि जुन ड्रग त्यो फ्री फर्म आउँछ युजमा के, यानी कि मानौ कि मैले ज्वरोको लागि मैले पारासिटामोल खाएँ, सो पारासिटामोलको केही मात्रा बाउन्ड भइसक्यो, केही मात्रा फ्री छ भनेपछि तपाईँले बाउन्ड फर्मले तपाईँको बडीमा एक्सन देखाउँदैन, बाउन्ड फर्मले एक्सन देखाउँदैन, बाउन्ड फर्मले तपाईँलाई हेल्प मतलब बाउन्ड फर्मले तपाईँमा काम गर्दैन। कुन फर्मले काम गर्छ तपाईँमा? फ्री फर्मले। यानी कि तपाईँको जुन ज्वरो ठिक भइरहेछ त्यो एक्चुअली कसले ठिक पारिरहेछ रे? फ्री फर्मले पारिरहेछ, बाउन्ड फर्मले पारिरहेको छैन ठिक तपाईँलाई। तरै पनि यसको के बेनिफिट हो त हैन? अब यसको बेनिफिट हामी जानौँ। हेर्नुहोस् यसको के चाहिँ बेनिफिट हुन्छ भनेपछि मानौ कि फ्री फर्मले लेट्स सपोज कि फ्री फर्म जुन थियो त्यसले 5 मिनटको लागि काम गर्यो, फ्री फर्म जुन ड्रग थियो त्यसले 5 मिनटको लागि तपाईँको ज्वरो ठिक पार्यो। तर फ्री फर्मले 5 मिनटको लागि ज्वरो ठिक पार्यो, तर हामीलाई त चाहियो कि ज्वरो 1 घन्टाको लागि ठिक होस्। मानौ मेरो टार्गेट छ कि ज्वरो 1 घन्टाको लागि ठिक होस्, तर जुन फ्री फर्म थियो त्यसले 5 मिनटको लागि मात्रै काम गर्यो भने अब त्यसपछि फ्री फर्म सक्ने बित्तिकै, फ्री फर्मको सक्ने बित्तिकै कुन फर्मले काम गर्छ त? अब बाउन्ड फर्मले काम गर्छ। हेर्नुहोस् बाउन्ड फर्म के भइहाल्छ? जुन प्लाज्मा प्रोटिनसँग बाउन्ड भएको ड्रगहरू थियो त्यो पनि अब के फेरि भइदिन्छ? फ्री भइदिन्छ। यानी कि बाउन्ड फर्म जुन ड्रग हुन्छ, बाउन्ड फर्म ड्रग, यो बाउन्ड फर्म ड्रग जब फ्री फर्म सक्छ नि, जब फ्री फर्म ड्रग जुन फ्री फर्म ड्रग हुन्छ जब यो सक्न थाल्छ त बाउन्ड फर्म ड्रग पनि के गर्छ? केही मात्रामा ड्रगहरूलाई रिलिज गर्दै त्यसलाई फ्री बनाइरहेको हुन्छ के, बुझ्नुभयो नि कुरा? यानी कि बाउन्ड फर्म जुन ड्रग छ त्यसले केही मात्रामा जति बेला पनि उसले के गर्छ त फ्री फर्म कम हुने बित्तिकै फेरि त्यो फ्री फर्मलाई मेन्टेन गरिदिन्छ, फेरि फ्री फर्म कम हुने बित्तिकै फेरि त्यो फ्री फर्मलाई मेन्टेन गरिदिन्छ। यानी के भयो त बाउन्ड फर्म एउटा स्टोरेज क्यापेसिटी जस्तो भयो के। यानी कि उसले के गरिरहेछ? तपाईँले मानौ अहिले 5 मिनटको लागि फ्री फर्मले काम गर्यो, अब यो फ्री फर्म सक्ने बित्तिकै बाउन्ड फर्मले पनि के गर्यो? यसले ड्रग रिलिज गरिदियो, यसले ड्रग के गर्यो? रिलिज गरिदियो। रिलिज गरेपछि ड्रग रिलिज गर्ने बित्तिकै त्यो ड्रग के भइदियो? फ्री फर्म भइदियो। अब त्यसले केही बेर काम गर्छ। यानी म यदि कुनै मानौ कि मसँग प्लाज्मा, यसरी बुझ्नुहोस्, लेट सपोज कि तपाईँसँग 50,000 रुपियाँ छ है। अब तपाईँको ड्याडीले के गर्नुभयो? त्यो 50,000लाई के गर्यो? 25,000लाई तपाईँको हातमा दिइहाल्यो र 25,000लाई के गर्यो? ब्याङ्कमा हालिदियो। 25,000लाई के गर्यो? ब्याङ्कमा हालिदियो। त बुझ्नुहोस् के प्लाज्मा प्रोटिन बाइन्डिङ एउटा ब्याङ्क हो, प्लाज्मा प्रोटिन बाइन्डिङ के हो? एउटा ब्याङ्क हो। अब ब्याङ्कमा छ भने तपाईँको हात, यो त ब्याङ्कमा छ नि त, यसलाई युज गर्नको लागि तपाईँ त पहिला आफ्नो हातमा भएको खर्च गर्नुहुन्छ, त्यसपछि नै यसलाई युज गर्नुहुन्छ। सो यो 25,000लाई म पहिला युज गर्छु क्या, यो 25,000लाई म के गर्छु? पहिला युज गर्छु। र जब यो 25,000 सकिहाल्छ त्यसपछि म ब्याङ्कबाट धीरे धीरे निकाल्छु, थोरै युज गर्दै जान्छु। यदि मैले सुरुबाटै ब्याङ्कमा केही पनि नराखेको भए म 50,000 त एकैछिनमा सकाइहाल्थेँ नि त, तर मैले ब्याङ्कमा 25,000 राखिसकेको थिएँ, त्यही भएर मैले त्यो पैसा सकाउने मात्र रेट जुन थियो त्यो त स्लो भयो, हो कि होइन? यानी कि मलाई 50,000 दिएको भए सायद मैले 2 दिनमा सबै 50,000 खर्च गरिसक्थेँ। तर मैले यदि मानौ कि 25,000 मैले ब्याङ्कमा स्टोर गरेको छु भने पुरै 25,000 त मैले अब 25,000 मात्रै खर्च गर्छु, रिमेनिङ 50,000 त अहिले पनि मेरो ब्याङ्कमा छ होइन, जुन मलाई निकाल्न यताउति गर्न त अहिले टाइम लागिहाल्छ। त्यही भएर तपाईँको यदि ड्रगहरू बाउन्ड फर्ममा छ भने त्यो ड्रगको टाइम ड्युरेसन, त्यो ड्रगले धेरै बेरसम्म तपाईँको शरीरमा काम गर्ने भयो नि त। सो यसले के गरिरहेछ? तपाईँको बडीमा ड्युरेसन अफ एक्सन जुन हुन्छ त्यो बढाइरहेको हुन्छ। सो प्लाज्मा प्रोटिन बाइन्डिङ हुने बित्तिकै तपाईँको शरीरमा जुन ड्युरेसन अफ एक्सन छ यसले के गरिदिन्छ? यसले बढाइदिन्छ। के गर्छ? ड्युरेसन अफ एक्सन बढाइदिन्छ। ठिक छ, बुझ्नुभयो नि? सो प्लाज्मा प्रोटिन बाइन्डिङको एउटा बेनिफिट्स के भयो? इट इन्क्रिजेस ड्युरेसन अफ एक्सन अफ ड्रग। यानी कि ड्रगको कामको जुन ड्युरेसन छ, यानी कि यदि प्लाज्मा प्रोटिन बाइन्डिङ यदि भइरहेछ भने त्यसले धेरै बेरसम्म काम गर्छ र भइरहेको छैन भने थोरै बेरसम्म काम गर्छ। बुझ्नुभयो नि? जति धेरै प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्ने ड्रग छ त्यति धेरै बाउन्ड फर्म भयो नि त, हो कि होइन? हेर्नुहोस् के याद राख्नुहोस्, मोर द प्लाज्मा प्रोटिन बाइन्डिङ। अब यो पनि कुरा छ, हेर्नुहोस् सबै ड्रगको प्लाज्मा प्रोटिन बाइन्डिङ एकै जस्तो हुँदैन। कुनै ड्रगले इजिली प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्छ, कुनै ड्रगले एकदम गाह्रो गरी प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्छ। सो सबै ड्रगको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्ने। ठिक छ, सो जति धेरै प्लाज्मा प्रोटिन बाइन्डिङ भयो, मोर द प्लाज्मा प्रोटिन बाइन्डिङ, मोर द बाउन्ड फर्म, त्यति बढी के भयो? बाउन्ड फर्म। जति धेरै तपाईलाई प्रोटिनसँग बाइन्ड गर्छ नि प्लाज्मा प्रोटिनसँग, त्यति नै धेरै के हुन्छ त? बाउन्ड फर्म अफ ड्रग बढी हुन्छ।
अब जति धेरै बाउन्ड फर्म अफ ड्रग बढी भयो हैन, त्यति धेरै नै के हुने हो त, त्यति धेरै त्यो ड्रगको ड्युरेसन हुन्छ, त्यति धेरै ड्रगको के हुन्छ भने त्यति धेरै बेरको लागि त्यो ड्रगले काम गर्छ। सो मोर के हुन्छ, ड्युरेसन हुन्छ। यति कुरा बुझ्नु पर्ने गाइज। अब हेर्नुस्, सो यो एउटा एडभान्टेजको यो भयो। अब यो बुझिसकेपछि हामीले के बुझ्नुपर्छ त, प्लाज्मा हाफ लाइफको कन्सेप्ट बुझ्नुपर्छ। के बुझ्नुपर्छ, प्लाज्मा हाफ लाइफ। सो यो म पहिला लेख्छु, पहिला प्लाज्मा हाफ लाइफ, प्लाज्मा हाफ लाइफ लेख्छु म है। अब के हो त प्लाज्मा हाफ लाइफ भनेको, यानी कुनै पनि ड्रग छ र यो ड्रग मानौ कि जीआई ट्र्याक्टबाट यानी ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टबाट एब्जर्ब भएर मानौ कि 500 mg एब्जर्ब भएर ब्लडमा आइदियो, 500 mg एब्जर्ब भएर ब्लडमा आइदियो। अब यो 500 mg लाई 250 mg हुन कति टाइम लाग्छ त? यो 500 mg ड्रगलाई ब्लडमा 250 mg हुन यानी कि आधी हुन हैन, त्यो ड्रगलाई आधी हुन कति टाइम लाग्छ भने त्यो टाइम के हो त, प्लाज्मा हाफ लाइफ हो। यानी इट इज द टाइम टेकन बाय ड्रग हैन टु रिच द हाफ अफ इट्स इनिशियल क्वान्टिटी। यानी इनिशियल क्वान्टिटीबाट, सुरुको क्वान्टिटीबाट हाफ पुग्न कति टाइम लाग्छ इन प्लाज्मामा, त्यसैले हामीले के भन्छौँ त, प्लाज्मा प्रोटिन, प्लाज्मा हाफ लाइफ भन्छौँ। अब कुनै ड्रगले हेर्नुस् त, यसको मतलब के बुझ्नुभयो कि प्लाज्मा हाफ लाइफ भनेको के हो, कुनै पनि ड्रगलाई प्लाज्मामा आधी हुनको लागि जति टाइम लाग्छ रे बाबु, त्यही के हो त, प्लाज्मा हाफ लाइफ हो। अब तिमी आफै सोच, कुनै ड्रगले प्लाज्मा प्रोटिन, हेर सबै ड्रगको आफ्नो आफ्नो एउटा क्यापेसिटी हुन्छ प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्ने। कुनै ड्रगले, मानौ कुनै ड्रग मैले 500 mg खाएँ भने अब हुन सक्छ 500 mg मध्ये 250 mg के भयो त, प्लाज्मा प्रोटिनसँग गएर बाइन्ड भइहाल्यो र 250 mg फ्री रह्यो। 250 mg के भयो, फ्री रह्यो। र हुन सक्छ कुनै ड्रग हामीले 500 mg नै खाएछ भने यो मध्ये 400 mg तपाईलाई के भयो, प्लाज्मा प्रोटिनसँग बाइन्ड भयो र 100 mg मात्रै फ्री भयो। र कुनै केसमा 500 mg खायो भने हुन सक्छ कि तपाईलाई 100 mg मात्रै बाइन्ड भयो र 400 mg के छ त, फ्री फर्ममा छ अहिले हैन। सो तपाईले के छ माने कि ड्रगहरुको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ कि कुनै ड्रग मानौ कि 50% बाइन्ड गर्छ, कुनै 30% बाइन्ड गर्छ, मतलब कुनै जसको जे पनि हुन सक्छ के बाइन्डिङ क्यापेसिटी। त जति धेरै बाइन्ड गरेछ, मानौ कि यो 250 mg बाइन्ड गरेछ भने पक्कै पनि यो ड्रगलाई त प्लाज्माबाट आधी हुनको लागि त पक्कै पनि धेरै टाइम लाग्छ होला नि। तर 100 mg मात्रै बाइन्ड गरेको छ र 400 mg फ्री नै छ, त भाइ यसलाई मानौ अब यो दुईटा कम्पेरिजन गरौँ ल। मानौ कि हामीले पहिलो र दोस्रो कम्पेरिजन गरौँ। 500 mg मा हेर्नुस् त, 500 mg मा 250 mg बाइन्ड छ र 250 mg फ्री छ। सो यसलाई आधी हुनको लागि तपाईले जे टाइम लाग्ला र 500 mg मा 100 mg मात्रै बाउन्ड फर्म छ, 400 mg त फ्री फर्म छ। त फ्री फर्म त छिटो खर्च भइहाल्छ नि। त प्लाज्मा प्रोटिन बाइन्डिङ त के भयो त, हाफ लाइफ जुन छ आधी हुन कुसमा बढी टाइम लाग्छ त, जसको ड्युरेसन यदि मानौ कि धेरै छ त भाइ ड्युरेसन धेरै छ, यसको मतलब के भयो कि उसको प्लाज्मा हाफ लाइफ यानी कि ऊ हाफ त्यो प्लाज्मामा आधी हुन पनि के टाइम लाग्छ, धेरै तपाईलाई बढी नै टाइम लाग्छ होला। प्लाज्मामा आधी हुन पनि के टाइम लाग्छ, बढी टाइम लाग्छ। अब जसको ड्युरेसनै कम छ यानी कि ऊ धेरै मानौ कि फ्री फर्ममा छ त त्यो त छिटै अब सकिहाल्छ हाम्रो प्लाज्माबाट। अब छिटै सकिहाल्छ मतलब त्यो ड्रगको ड्युरेसन कम छ। अब ड्रगको ड्युरेसन कम छ भने प्लाज्मा हाफ लाइफ पनि के होला, प्लाज्मा हाफ लाइफ पनि के हुन्छ तपाईलाई, कमै हुन्छ। यानी के बुझ्नुभयो कि जति धेरै प्लाज्मा प्रोटिन बाइन्डिङ त्यति धेरै ड्रगको ड्युरेसन, त्यति धेरै प्लाज्मा हाफ लाइफ बढी हुन्छ। जति कम प्लाज्मा प्रोटिन बाइन्डिङ त्यति कम ड्रगको ड्युरेसन अफ एक्सन र त्यति कमै प्लाज्मा हाफ लाइफ। ठिक छ नि। सो हामीले एउटा सिम्पली के कन्सेप्ट बनाउन सक्छौँ, हेर्नुस् त, सिम्पल अब के कन्सेप्ट एउटा बनाउने कि मोर द प्लाज्मा प्रोटिन, के कन्सेप्ट बनायो कि मोर द प्लाज्मा प्रोटिन बाइन्डिङ हैन, मोर द प्लाज्मा हाफ लाइफ, मोर द प्लाज्मा हाफ लाइफ अफ ड्रग हैन, त्यति बढी के हुन्छ हाफ लाइफ अफ ड्रग
हाफ लाइफ अफ ड्रग, यानी कि त्यो ड्रगको हाफ लाइफ पनि के हुन्छ त त्यति धेरै बढी हुन्छ हैन, र जति कम प्लाज्मा प्रोटिनसँग बाइन्ड गरेछ त्यति उसको कम के हुन्छ प्लाज्मा हाफ लाइफ पनि हुन्छ। सो एउटा तपाईले के बुझ्नु भयो कि यसको सिग्निफिकेन्स के भयो त ड्रग इजिली ब्लड भेसलबाट यदि धेरै प्लाज्मा प्रोटिन बाइन्डिङ गरेछ भने धेरै बेरसम्म काम पनि गर्ने भयो र प्लाज्मा हाफ लाइफ पनि धेरै हुने भयो। ठीक छ, सो यो एउटा एकदम इम्पोर्टेन्ट तपाईले के भयो त सिग्निफिकेन्स भयो। ल अब हामीले के हेर्छौं त प्लाज्मा प्रोटिन बाइन्डिङ इफेक्ट गर्ने फ्याक्टरहरू के छ त। अब हेर्नुस् यानी के भयो त के कुराले प्लाज्मा प्रोटिन बाइन्डिङ हुनबाट कि त रोक्छ कि त तपाईलाई फेभर गर्छ कि बाइन्ड गरोस् भनेर। फ्याक्टर इफेक्टिङ भन्नाले दुईटै कुरा भयो, यानी प्लाज्मा प्रोटिन बाइन्डिङ गराउनको लागि के फ्याक्टरहरू गर्ले फेभर गर्छ यानी गरोस् भनेर गर्छ र केले रोक्छ कि हैन नगर प्लाज्मा प्रोटिन बाइन्डिङ धेरै। सो त्यो हामीले यसमा मतलब प्लस र पोजिटिभ र नेगेटिभ दुवै एस्पेक्ट हेर्छौं। सो यो हामीले के फर्स्टमा हेर्छौं फिजियोकेमिकल प्रोपर्टिज अफ ड्रग, के त फिजियोकेमिकल प्रोपर्टिज अफ ड्रग, यानी कि ड्रगको यानी कि ड्रगमा जुन छ त्यो ड्रग कस्तो तपाईलाई मानौ ट्याब्लेट फर्ममा छ क्याप्सुल फर्ममा छ वा त्यो ड्रगको के केमिकल कम्पोजिसन छ त्यसमा पनि तपाईले के हुन्छ प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्ने उसको टेन्डेन्सी हुन्छ। अब कुनै ड्रग हुन्छ त्यो के गर्छ उसको यस्तो केमिकल प्रोपर्टी नै छ जुन इजिली गएर उसले प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्छ र कुनै ड्रग छ त्यसलाई अलि गाह्रो पर्छ के प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्न। सो ड्रगको आफ्नो आफ्नो फिजियोकेमिकल प्रोपर्टिजले पनि के गर्छ फरक पार्छ। अर्को भनेको कन्सन्ट्रेसन अफ ड्रग इन द बडी, अर्को फ्याक्टर भनेको के हुन्छ कन्सन्ट्रेसन अफ ड्रग। हेर्नुस् यानी कि हेर्नुस् ड्रग धेरै छ भने धेरै बडी प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्छ, ड्रग थोरै छ भने थोरै प्लाज्मा प्रोटिनसँग बाइन्ड गर्छ, यसमा त धेरै ठुलो कुरा भएन। अर्को फ्याक्टर के छ तपाईलाई एफिनिटी अफ अ ड्रग टु पार्टिकुलर प्रोटिन हैन। पर्टिकुलर प्रोटिनसँग कहिले काहीँ के हुन्छ कुनै ड्रगको एफिनिटी हुन्छ, मतलब जस्तो कुनै ड्रग एल्बुमिनसँग बाइन्ड गर्न खोज्छ, कुनै ड्रग ग्लोबुलिनसँग बाइन्ड गर्न खोज्छ हैन। सो ड्रगको आफ्नो पनि एउटा एफिनिटी मतलब मित्रता हुन्छ, एउटा उसको फ्रेन्डशिप हुन्छ कि जस्तो कहिले काहीँ हुँदैन हाम्रो मानौ कि 4वटा फ्रेन्ड्स छ हैन, तर हाम्रो एउटा मिल्ने बडी साथी छ, हामी कतैबाट आयौं भनेपछि हामी त्यो मिल्ने साथीबाट पहिला जान्छौं नि त अरूको तुलनामा। सो कति बडी हामी त्यो साथीसँग मिल्छौं एट्याच हुन्छौं त्यो योमा डिपेन्ड गर्छ कि तपाईको एफिनिटी कति छ। धेरै मानौ कि एफिनिटी छ कुनै पर्टिकुलर प्रोटिनसँग सँग भने त्यही धेरै एट्याच हुनेसँग टाइम मतलब सम्भावना हुन्छ, थोरै एफिनिटी छ थोरै एट्याच हुन्छ। ठीक छ, अर्को भनेको अब तपाईले यो भयो तपाईले तीनटा कुरा के भयो त ड्रग रिलेटेड कुरा, यानी कि ड्रग सम्बन्धी नै कुरा थियो यो तीनटा कुरा के थियो ड्रग रिलेटेड कुरा थियो। के को रिलेटेड कुरा थियो ड्रग। हेर्नुस् ड्रगकै फिजिकल प्रोपर्टी, ड्रगको कन्सन्ट्रेसन, ड्रगको एफिनिटी। ठीक छ, अब हामी हेर्छौं तपाईलाई के प्रोटिन रिलेटेड कुराहरू पनि हेर्नु पर्यो। ल त अब अर्को फ्याक्टर के भयो प्रोटिन रिलेटेड फ्याक्टर भयो, यानी कि अब हेर्नुस् मानौ कि ड्रग आयो हैन, ड्रग आयो तर हाम्रो बडीमा प्रोटिन नै छैन, हाम्रो बडीमा के छ प्रोटिन नै छैन, प्रोटिन कम छ। अब प्रोटिन किन कम हुन सक्छ तपाईले खानामा प्रोटिनको डिफिसियन्सी छ, यानी कि उसको मालन्युट्रिसन छ। मालन्युट्रिसन भनेको खानामा प्रोटिनको डिफिसियन्सी छ, वा हुन सक्छ त्यो पेशेन्टमा त्यसलाई लिभरको सिरोसिस भइहालेको छ। के भइहालेछ लिभर सिरोसिस, यानी उसले के गरिरहेछ उसको लिभर जुन छ त्यो खराब भइसकेछ र अल्कोहलले गर्दाखेरि वा हेपाटाइटिस बी भाइरसले गर्दाखेरि तपाईले लिभरमा सिरोसिस भइसकेछ र लिभरले तपाईले प्रोटिन बनाउनमा हेल्प गर्छ। अब लिभरै खराब छ भने भाइ प्रोटिनै बन्दैन नि, अब प्रोटिनै बनेन ग्लोबुलिन एल्बुलिनै बनेन भने त भाइ ड्रग आएर बाइन्ड कोसँग गर्छ। यानी त्यति बेला पनि के भयो त तपाईलाई यो प्रोटिन कम छ भने पनि तपाईले के भयो त प्लाज्मा प्रोटिन बाइन्डिङ कम भइहाल्छ। प्रोटिन भएन प्लाज्मा प्रोटिन बाइन्डिङ हुने हो, प्रोटिनै हुँदैन त कहाँबाट प्लाज्मा प्रोटिन बाइन्डिङ हुन्छ बुझ्नुभयो नि कुरा। सो केही कन्डिसन्सहरू छ जहाँ के हुन्छ तपाईलाई प्रोटिन कम भइहाल्छ। सो प्रोटिन कम हुने कन्डिसनहरू के भयो त मालन्युट्रिसन भयो, लिभर सिरोसिसहरू भयो हैन। सो एउटा दुईटा कन्डिसन भन्ने कि इन दिज मतलब के मतलब भनिदिने यसरी के प्याथोलोजिकल कन्डिसन भनेर टपिक भन्ने त्यो भित्र प्याथोलोजिकल कन्डिसन्स, द प्याथोलोजिकल कन्डिसन्स वेयर हैन वेयर देयर इज डिक्रिज्ड प्रोटिन इन प्लाज्मा प्रोटिन कम छ। कुन कन्डिसनमा कम हुन सक्छ त मालन्युट्रिसनमा र लिभर सिरोसिस। एटलिस्ट दुईटा एक्जाम्पल दिनुस्। ठीक छ, सो एउटा हामीले एउटा प्रोटिन रिलेटेड फ्याक्टरमा एउटा हेर्यौं कि प्रोटिनै कम छ। अब अर्को कुरा हेरौं,
अब के हुन सक्छ त त्यही भनेको त यो कुरा के भयो कन्सन्ट्रेसन अफ प्रोटिन, कन्सन्ट्रेसन अफ प्रोटिन यानी कि जति धेरै प्रोटिन हुन्छ हेर्नुस् त मोर द प्रोटिन मोर द प्लाज्मा प्रोटिन बाइन्डिङ, जति धेरै प्रोटिन हुन्छ भाइ त्यति धेरै नै प्लाज्मा प्रोटिन बाइन्डिङ हुन्छ। सो मोर द प्रोटिन मोर द प्लाज्मा प्रोटिन बाइन्डिङ, पीपीबी मैले सर्ट फर्ममा लेखिदिएँ, ठीक छ ओके कुरा। अब अर्को कुरा के बुझ्नु पर्यो हेर्नुस् सबै प्रोटिनमा हेर्नुस् प्रोटिनहरुमा के हुन्छ त तपाईलाई ड्रगलाई एट्याच गर्नका लागि तपाईलाई साइटहरु हुन्छ के, मानौ यो एउटा प्रोटिन छ भने यो प्रोटिनमा विभिन्न ठाउँहरु हुन्छ, के हुन्छ विभिन्न ठाउँहरु हुन्छ, ठीक छ नि। यसलाई हामीले के भन्छौं बाइन्डिङ साइट भन्छौं, के भन्छौं बाइन्डिङ साइट भन्छौं है। सो प्रोटिनहरुमा के हुन्छ बाइन्डिङ साइट हुन्छ। अब ड्रग आएर अब हेर्नुस् बाइन्डिङ साइट यदि कुनै प्रोटिनमा धेरै छ भने त्यति बढी ठाउँमा ड्रग आएर बाइन्ड गर्न सक्ने भयो। तर मानौ यो एउटा प्रोटिन लेट्स सपोज ए प्रोटिन छ र यो जी प्रोटिन छ, मानौ एल्बुमिन छ ग्लोबुलिन छ, एल्बुमिनमा बाइन्डिङ साइट 1 2 3 4 5 वटा छ र यहाँ ग्लोबुलिनमा बाइन्डिङ साइट 2टा मात्रै छ, यानी ड्रग 5 वटा ठाउँमा आएर बाइन्ड गर्न सक्छ र यसमा ड्रग 2टा ठाउँ मात्रै बाइन्ड गर्न सक्छ। यानी त्यो भने त्यहाँ त्यो अवस्थामा यो प्रोटिनमा बडी प्लाज्मा प्रोटिन बाइन्डिङ हुन सक्छ कि यसमा बडी बाइन्डिङ हुन सक्छ भने ओबियस छ एल्बुमिनमा बडी हुन सक्छ, किन एल्बुमिनमा 5 वटा ठाउँ छ बाइन्ड गर्न ड्रगको लागि, तर ग्लोबुलिनमा 2टा मात्रै बाइन्डिङ छ। यानी के भयो कि नम्बर अफ बाइन्डिङ साइट इन प्रोटिन, प्रोटिनमा भाइ बाइन्डिङ साइटको नम्बर कतिवटा छ यसमा पनि के डिपेन्ड गर्छ त प्लाज्मा प्रोटिन बाइन्डिङ डिपेन्ड गर्छ। मोर द नम्बर अफ प्रोटिन आई मिन प्रोटिन ड्रग बाइन्डिङ साइट जति धेरै भयो त्यति धेरै के भयो प्लाज्मा प्रोटिन बाइन्डिङ भयो, ठीक छ नि। सो के बुझ्नु पर्यो त मोर द बाइन्डिङ नम्बर अफ बाइन्डिङ साइट नम्बर हैन मोर द प्लाज्मा प्रोटिन बाइन्डिङ, ठीक छ ओके। सो आई थिंक यो पनि कुरा तपाईले बुझ्नु भयो है। र अर्को कुरा प्रोटिनको आफ्नो फिजियोल यानी कि प्रोटिनको पनि फिजियोकेमिकल प्रोपर्टिज, प्रोटिनको पनि के फिजियोकेमिकल यानी कि प्रोटिन कस्तो प्रोटिन छ त फिजियोकेमिकल प्रोपर्टी। जस्तो सबैभन्दा बढी प्लाज्मा प्रोटिन बाइन्डिङमा मतलब भाग लिने प्रोटिन के हो त एल्बुमिन हो, के हो त एल्बुमिन हो। ग्लोबुलिनले पनि भाग लिन्छ प्लाज्मा प्रोटिन बाइन्डिङमा तर कमै भाग लिन्छ, बढी भाग कसले लिन्छ त एल्बुमिनले भाग लिन्छ, ठीक छ। सो यो भयो प्रोटिन रिलेटेड फ्याक्टर्स। अब अर्को फ्याक्टर हामी पढ्छौं के त पेशेन्ट रिलेटेड फ्याक्टर, पेशेन्ट रिलेटेड फ्याक्टर। अब हेर्नुस् तपाईले के छ त बच्चाहरुमा मानौ कि एज सबभन्दा पहिला एज हेर्नुस् पेशेन्टको एज। अब पेशेन्टको एज यदि मानौ कि एडल्ट पेशेन्ट छ भने अलि उसको बडीमा प्रोटिन्सहरुको मात्रा बढी होला, सो मोर प्रोटिन्स इन प्लाज्मा, मोर प्रोटिन इन प्लाज्मा। र मोर प्रोटिन इन प्लाज्मा भनेपछि मोर के भयो त तपाईले प्लाज्मा प्रोटिन बाइन्डिङ। अब कोही मान्छे ओल्ड छ भने उसको बडीमा त प्रोटिनै कम हुन्छ नि, सो प्रोटिन के हुन्छ लेस हुन्छ। सो लेस प्रोटिन भयो भने के हुन्छ लेस प्लाज्मा प्रोटिन बाइन्डिङ पनि, प्लाज्मा प्रोटिन बाइन्डिङ के हुन्छ प्लाज्मा प्रोटिन बाइन्डिङ पनि के हुन्छ लेस हुन्छ है। सो यो भयो तपाईले एजको कुरा। अब अर्को कन्डिसन हेरौँ यसमै पेशेन्ट रिलेटेडमा डिजिज। सो डिजिजमा त हामीले अघि पनि कुरा गर्यौं, जस्तो मलाई लेट्स सपोज मलाई सिरोसिस छ, लिभरको मलाई सिरोसिस छ, वा मालो हेपाटाइटिस छ यानी कि लिभरको बिमारी छ, वा मेरो मालन्युट्रिसन छ, म खाना खाइरहेको छुइनँ हैन। सो त्यो अवस्थामा के हुन्छ प्रोटिनै शरीरमा बन्दैन क्या, वा मानौ कि प्रोटिन लुजिङ इन्टेरोप्याथी छ, के छ त प्रोटिन लुजिङ इन्टेरोप्याथी यानी कि मेरो इन्टेस्टाइनमा के यस्तो बिमारी छ जहाँबाट प्रोटिनहरु एब्जर्बै गर्न सकिरहेको छैन मेरो इन्टेस्टाइनले। सो त्यसलाई हामी भन्छौँ प्रोटिन लुजिङ इन्टेरोप्याथी। यसको स्पेलिङ के हुन्छ त प्रोटिन लुजिङ इन्टेरो ENTERO प्याथी PATHY प्याथी है। सो यो प्रोटिन लुजिङ इन्टेरोप्याथीहरु छ भने पनि के हुन्छ त तपाईलाई प्रोटिन राम्ररी के हुन्छ एब्जर्ब मतलब एब्जर्बै हुँदैन हाम्रो बडीमा। त हाम्रो बडीमा प्रोटिन एब्जर्ब भएन भने त प्लाज्मा प्रोटिन बाइन्डिङ पनि कम हुन्छ। र कहिलेकाहीँ के हुन्छ जेनेटिकली नै हाम्रो बडीमा प्रोटिनहरु कमै बन्ने एउटा जेनेटिक, कति मान्छेमा जेनेटिकली कम प्रोटिन बन्छ क्या, जस्तो कति मान्छे जेनेटिकली दुब्लो हुन्छ, कति मान्छे जेनेटिकली मोटो हुन्छ हैन सानो गर्दै। सो के हुन्छ सो तपाईले अर्को एउटा कन्डिसन के भयो इन्टर सब्जेक्टल भेरिएसन, के त इन्टर सब्जेक्टल भेरिएसन यानी के भयो त इन्टर सब्जेक्टल भेरिएसन भनेको मान्छे अनुसार प्रोटिन जुन हुन्छ उसको बडीमा भ्यारी गर्छ। नर्मल मान्छेमा पनि कुनै मान्छेमा जस्तो लेट्स सपोज कि एउटा मान्छे यो छ र अर्को मान्छे यो छ, अब यो मान्छे मोटो छ ठुलो छ भने ओबियस यसको बडीमा बडी प्लाज्मा प्रोटिन होला र यसको बडीमा कम प्लाज्मा प्रोटिन होला, ठीक छ नि। सो मान्छेमा पनि भर पर्छ कि सब्जेक्टमा पनि भ्यारी गर्छ के, भेरिएसन भनेको फरक पर्छ कि यसमा बडी प्लाज्मा प्रोटिन छ भने बडी प्लाज्मा प्रोटिन बाइन्डिङ हुन्छ, थोरै प्लाज्मा प्रोटिन छ भने थोरै प्लाज्मा प्रोटिन बाइन्डिङ हुन्छ, ठीक छ ओके। अब लास्टको कुरा बुझ्नु पर्यो तपाईलाई
के त ड्रग इन्टरेक्सन के त ड्रग इन्टरेक्सन भनेको के भयो मतलब के भयो लेट्स सपोज कि एउटा ए ड्रग छ र एउटा बी ड्रग छ र मानौ यो प्रोटिन छ है अब यो प्रोटिनमा हेर्नुस् त यदि तपाईले मात्रै बी खाएको भए बी यहाँ एट्याच हुन्थ्यो मात्रै ए खाएको भए ए पनि यही एट्याच हुन्थ्यो अब दुईटै सँगै खाइदियौँ हामीले अब दुवै सँगै खाइदियो भने त प्रोटिन त एउटै छ अब ड्रग दुईटा छ आइदिएको अब दुईटैले एउटै ठाउँमा भनिरहेछ म बाइन्ड गर्छु दुवैले म भनिरहेछ म एउटै साइटमा गएर बाइन्ड गर्छु त त्यति बेला के भइहाल्यो तपाईलाई त्यो त्यति बेला नर्मल मान्छेमा पनि तपाईलाई प्लाज्मा प्रोटिन बाइन्डिङ एउटा ड्रगको लागि त हुन्छ तर अर्को ड्रगको लागि त हुँदैन हो कि अर्को ड्रग त बाइन्डै गर्न सक्दैन सो त्यो केसमा के भयो ड्रग इन्ट्रेक्सन त्यसैलाई भन्छ के सो ड्रग इन्ट्रेक्सनमा के भयो कि कम्पिटिसन बिट्विन टु ड्रग भयो हैन दुईटा ड्रगले के गर्यो कम्पिटिसन बिट्विन टु ड्रग्स दुईटा ड्रगको बिचमा के भयो कम्पिटिसन भयो र कम्पिटिसन भएर के गर्यो एउटा ड्रग बाइन्ड गर्यो अर्को ड्रग डिस्प्लेस भइहाल्यो सो one drug bind and other displaces अदरलाई अर्को ड्रगलाई के गर्यो त्यो ठाउँबाट डिस्प्लेस गरिदियो हटाइदियो त्यो ठाउँबाट ठीक छ नि त जुन ड्रग बाइन्ड गर्यो त्यसको त प्लाज्मा प्रोटिन बाइन्डिङ बढी भयो त जुन ड्रग डिस्प्लेस भइहाल्यो त्यसको प्लाज्मा प्रोटिन बाइन्डिङ के भयो कम भयो ठीक छ नि ओके सो यही कुरा हामीले भन्न खोजेको छौं यो कुरामा हैन सो आई थिंक हामीले चाहिँ प्लाज्मा प्रोटिन बाइन्डिङमा यतिसम्म कुरा बुझ्यो भने द्याट विल बी इनफ फर अस सो थ्यांक यू फर वाचिङ दिस भिडियो प्लिज यसलाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु थ्यांक यू